हामी चाहिँ 12 वर्ष भयो यो सरसफाई अभियान गर्दै रहेको यो संसारमा कसैले पनि संसार सफा गर्ने जिम्मा नलिएकोले एक किसिमले यो मैले चाहिँ त्यसको चाहिँ रिस्पोन्स चाहिँ लिएछु म त्यसकारण आजीवन यो पाँचुन जेल सफा गर्ने र अहिले हामी चाहिँ यो पुस 4 देखि माघ 4 सम्म यो हाम्रो काठमाडौँ अथवा नेपालको सेन्टर ठाउँ भएको कारणले यो ठाउँ जस्तै जम्मलबाट सैकेट सम्म सफा भयो भने सम्पूर्ण नेपालै सफा देखिने भएको कारणले हामी सबैसँग अनुरोध गर्न चाहन्छौँ सफाको लागि कसैले पनि यो ठाउँमा फोहोर नगरौँ यो ठाउँमा फोहोर गरे खण्ड एक रुपियाँ सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ जरिवाना गरौँ अथवा 5 मिनट उभ्याउँ यति भयो भने आज संसारका सबै देशहरूमा सफा ठाउँमा पनि त्यहाँको दण्ड जरिवानाको व्यवस्था छ त्यसकारण हामी यो ठाउँलाई कुनै चिज चाहिँ हामी दण्ड जरिवानाको पनि व्यवस्था चाहिन्छ त्यही अनुरूप चाहिँ 1 रुपियाँ मात्र 1 रुपियाँको अर्थ चाहिँ त्यो दण्ड पनि होइन 5 मिनट उभ्याउनुको अर्थ जरिवाना पनि होइन मनमा एक किसिमको मान्छेमा फोहोर गर्नुहुन्न भन्ने एक किसिमको सचेतना होस् भन्ने हिसाबले हामी यो चाहिँ तपाईँ सरकारसँग सबै यो हाम्रो मिडिया मार्फत हामी प्रस्ताव गर्न चाहन्छौँ र यो आज हामी चाहिँ जमलदेखि सैट गेटसम्म यो 2 राउन्ड 2 PT हामी चाहिँ घुम्दै फोहोर टिप्दै बढार्दै हामी यसरी चाहिँ कार्य गर्छौँ यसपछि हामी फेरि अर्को सहर जान्छौँ।